ब्याङ्क मात्रै होला है। लगायत अरू कुरा पनि हामी चर्चा गरौँला। म ब्याङ्क सम्बन्धी अरू कुरा पनि म दिने कोसिस गर्छु। डब्ल्युटिओ को स्थापना 1 जनवरी 1995 भयो है। र डब्ल्युटिओ भनेको विश्व व्यापारको यस्तो सङ्गठन हो हैन, यस्तो सङ्गठन हो जुन सङ्गठन मार्फत चाहिँ 90% व्यापार चाहिँ यही डब्ल्युटिओ मार्फत हुने गर्छ है। यसमा कुल सदस्य राष्ट्र कति छ भन्दा 164 भन्यो। अन्तिम सदस्य राष्ट्र अफगानिस्तान, र अफगानिस्तान चाहिँ 2016 जुलाई 29 मा डब्ल्युटिओ को मेम्बर बन्यो है। यसका प्रमुख अङ्ग कतिवटा छ? 4 वटा छ। के छ? मन्त्री परिषद, महापरिषद है, परिषद र सचिवालय। र यो डब्ल्युटिओ भन्नुभन्दा अगाडि चाहिँ यसको अर्को नाम, यसको पुरानो नाम के थियो भने ग्याट थियो है। जेटिटी ग्याट। ग्याट भनेको जनरल एग्रिमेन्ट ट्रेड एन्ड ट्यारिफ्स भन्छ कि। डब्ल्युटिओ को पुरानो रूप के हो भन्दा चाहिँ तपाईँको ग्याट हो हैन। अनि ग्याटलाई परिवर्तन गरेर यो चाहिँ 1 जनवरी 1995 मा चाहिँ के भयो भन्दा यसको चाहिँ डब्ल्युटिओ भएर नामकरण भएको हैन। र यसका प्रमुख हाल चाहिँ यसको प्रमुख को हुनुहुन्छ भने सोध्न सक्छ। प्रमुख अथवा सिइओ के है, एक्जिक्युटिभ सिइओ कार्यकारी निर्देशक है। डब्ल्युटिओ को कार्यकारी निर्देशक हुनुहुन्छ नाइजेरियाको, सायद यहाँले सुन्नुभयो होला है। यो हुनुहुन्छ नाम, यो लेडिज हो, न्यागोजी हैन ओकोन्जो हैन, ओकोन्जो WEAL। यो चाहिँ नाइजेरियाको है। यो चाहिँ लेडिज हुनुहुन्छ डब्ल्युटिओ हालको प्रमुख चाहिँ है। सिइओ को हुनुहुन्छ भन्दा यो NGOGA, अलिकति प्रोनाउन्सिएसन अलिकति गाह्रो छ। यो चाहिँ नाइजेरियाको लेडिज हुनुहुन्छ हैन, डब्ल्युटिओ को हालको प्रमुख चाहिँ है। हाल भन्नाले उहाँ कहिलेदेखि भन्दा चाहिँ 2021 है, 2021 फेब्रुअरी 5 तारिकदेखि डब्ल्युटिओ को प्रमुख चाहिँ नाइजेरियाको नोगोजी ओकोन्जो हैन लोयला भन्ने चाहिँ लेडिज हुनुहुन्छ डब्ल्युटिओ को प्रमुख। कहिले भन्दा 2021 फेब्रुअरी कति 5 तारिकदेखि। र यो पनि जानकारी होस्, अहिले मैले भनिसकेँ यो डब्ल्युटिओ भनेको यो विश्व व्यापार सङ्गठन यस्तो निकाय हो हैन। यहाँ के लेख्नु भएको छ? यहाँ तलको देख्नु भएन भन्नुभएको छ। ठिकै छ, म कोसिस गरौँला है। ल र सुन्नुहोस् है, यो डब्ल्युटिओ को यो संस्थापक राष्ट्र चाहिँ कति छ भने यदि हामीलाई सोध्यो भने संस्थापक राष्ट्र चाहिँ तपाईँको 124 वटा है। हाल चाहिँ 164 वटा भने पढ्यौँ, तर तपाईँको संस्थापक राष्ट्र कति छ भन्दा 124 वटा हैन, 124 वटा। अनि यसको मुख्य यसको अङ्ग भनेको तपाईँको के हो भन्दा यो मन्त्री परिषद बैठक हो है। डब्ल्युटिओ को मुख्य तपाईँको अङ्ग भनेको मन्त्री परिषद बैठक है, बैठक। र यो चाहिँ तपाईँको 2 वर्षको अन्तरालमा हुने गर्छ है। हामीले डब्ल्युटिओ को प्रमुख अङ्ग कतिवटा भन्यौँ? 4 वटा भन्यौँ, तर मुख्य चाहिँ मन्त्री परिषद बैठक हो हैन, मुख्य चाहिँ। र यो चाहिँ कति वर्षमा बस्छ भन्दा तपाईँको 2 वर्षको अन्तरालमा बस्ने गर्दछ हैन। डब्ल्युटिओ को बैठक 2 वर्षको अन्तरालमा बस्ने गर्दछ। अनि पहिलाको नाम चाहिँ ग्याट है। पहिला चाहिँ सुरुमा डब्ल्युटिओ को नाम चाहिँ ग्याट थियो। यसको तपाईँको यो चाहिँ सन् 1948 मै स्थापना भएको, 1998 मै है है। डब्ल्युटिओ को पहिलेको रूप के थियो? ग्याट। ग्याट भनेको जेनरल एग्रिमेन्ट ट्रेड एन्ड ट्यारिफ हो है। यो 1948 मा 1948 मा स्थापना भएको हो। अनि त्यसपछि चाहिँ तपाईँको 1 जनवरी डब्ल्युटिओलाई हैन, ग्याटलाई 1 जनवरी 1995 मा चाहिँ नाम परिवर्तन गरेर डब्ल्युटिओ बनायो हो। संस्थापक राष्ट्र कति रहेछ? 124 हैन। अनि यसको मुख्यालय कहाँ छ भन्दा स्विजरल्यान्डको जेनेभा छ। अनि हाल कुल सदस्य राष्ट्र कति छ? 164। अन्तिम राष्ट्र अफगानिस्तान, 2016 जुलाई 29 बाट अफगानिस्तान चाहिँ यसको चाहिँ अन्तिम राष्ट्र हुन पुगेको छ। तपाईलाई भन्नै पर्दा यो उसमा चाहिँ सार्क मुलुकबाट चाहिँ
यो भुटान बाहेक सबै देशहरू चाहिँ WTO को चाहिँ मेम्बर बनेको छ, यो पनि जानकारी होस् है। र यसै गरी तपाईँको WTO को बारेमा केही कुरा भन्नुपर्दा जस्तो WTO मा बिलिभ बक्स भन्नाले के बुझिन्छ भनेर सोध्न सक्छ है बिलिभ बक्स। ल भन्नु त WTO मा बिलिभ बक्स भन्नाले के बुझिन्छ होला नि गेसेस? ल भन्नु त WTO मा बिलिभ बक्स भन्नाले के बुझिन्छ होला? CEO को नाम भन्नुभएको छ है। यो नाम नि अलि यो नाइजेरियन चाहिँ लेडिज हो, अहिले मैले भनिहालेँ, अहिले मात्रै देखाउँला। ल भन्नुहोस् यो WTO मा बिलिभ बक्स भन्नाले के बुझिन्छ भन्दा कृषि क्षेत्रको अनुदान है। के बुझिन्छ भन्दा कृषि क्षेत्रको अनुदान। है WTO मा बिलिभ बक्स भन्नाले के बुझिन्छ भन्दा कृषि क्षेत्रको अनुदान भनेर बुझिन्छ हैन। र यसै गरी तपाईले यो WTO को मा चाहिँ यो डोपिङ भन्नाले के बुझिन्छ भन्ने सोधिन सक्छ WTO मा। डोपिङ है, डोपिङ हैन, सरी डम्पिङ रहेछ है, सरी डम्पिङ है, DUMPING, यो पनि सोध्न सक्छ है। सामान्यतया WTO मा बिलिभ बक्स भन्नाले के बुझिन्छ? GATT को फुल फर्म भन्नुभएको छ है। म यहाँ GATT भनेको तपाईको जेनेरल है, जेनेरल एग्रिमेन्ट MANT, जनरल एग्रिमेन्ट ट्रेड हैन, ट्रेड एन्ड ट्यारिफ्स है, TARRFs ट्यारिफ्स है। मैले तपाईलाई अघि भन्दै थिएँ WTO हुनुभन्दा अगाडि यसको नाम के थियो? GATT। GATT को स्थापना कहिले भयो? 1948 मा। यसको फुल फर्म के रहेछ? जनरल एग्रिमेन्ट हैन, ट्रेड एन्ड ट्यारिफ्स है। त्यसपछि यो तपाईको 1967 यो तपाईको यो केनेडी राउन्ड भनेको बैठक भएको थियो। त्यही बैठकले अन्ततः 1 जनवरी 1995 मा चाहिँ यो GATT लाई परिवर्तन गरेर WTO बनाइयो। र WTO को आधिकारिक स्थापना चाहिँ 1 जनवरी 1995 मा। अनि सुरुमा संस्थापक राष्ट्र कति थियो? 125 वटा। त्यसपछि कुल सदस्य राष्ट्र हाल कति छ भन्दा 164। अन्तिम सदस्य राष्ट्र अफगानिस्तान भइहाल्यो हैन। र अफगानिस्तान चाहिँ 2016 जुलाई 29 मा चाहिँ WTO को अन्तिम सदस्य राष्ट्र हुन पुग्यो है। र यसको महत्त्वपूर्ण अङ्ग चाहिँ 4 वटा छ। अहिले हामीले भन्यौं हैन। अघि हामीले के भनेका थियौँ भन्दा यसको महत्त्वपूर्ण अङ्ग भनेको मन्त्री परिषद, महापरिषद र सचिवालय भनिन्थ्यो। र मुख्य भने चाहिँ मन्त्री परिषद बैठक हो है। WTO को मुख्य अङ्ग भनेको चाहिँ के भन्छ चाहिँ मन्त्री परिषद चाहिँ बैठक हो हैन। र अनि यो डम्पिङ भनेको चाहिँ तपाईको WTO मा कम वस्तुमा वस्तुको बिक्री गर्नु। जस्तो तपाईले कुनै वस्तु ल्याउनु भयो तर त्यसको चाहिँ कुनै काम नलाग्ने भयो भने तपाईँ 500 मा तपाईँ ल्याउनु भएको थियो भने बाध्य भएर तपाईँको 300 अथवा 200 पनि बेच्नुपर्ने जुन अवस्था हुन्छ त्यसलाई भन्छ डम्पिङ। खेर जानु होला, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ है। भनेको WTO मा बिलिभ बक्स भन्नाले कृषि क्षेत्र भन्ने बुझिन्छ, डम्पिङ भन्नाले चाहिँ कुनै पनि वस्तु कम वस्तुमा चाहिँ बिक्री गर्नु भनिन्छ हैन। सर भुटान WTO को मेम्बरको कि नै? हो, मैले सार्क मुलुकमा पहिला चाहिँ अफगानिस्तान र भुटान मात्रै थियो WTO मा मेम्बर नभएको। जब अफगानिस्तान 2016 जुलाई 29 मा बनिसकेपछि अब भुटान मात्रै बाँकी छ। सार्क मुलुकमा कुन एक राष्ट्र मात्रै WTO को मेम्बर हुनु बाँकी छ भनेर सोध्यो भने कुनै चाहिँ भन्दा भुटान है। ल अनि यहाँ अहिले मैले कुरा थिएँ हाल चाहिँ WTO को हाल भन्दा पनि 2021 फेब्रुअरी 5 देखि चाहिँ WTO को चाहिँ तपाईको मुख्य CEO है, कार्यकारी निर्देशक को छ भनेर हामीलाई सोध्न सक्छ है। यसको CEO है, WTO को हालको CEO, WTO को हैन CEO है को हुनुहुन्छ भन्दा अहिले मैले भने यो नाम चाहिँ अलिकति गाह्रै छ, यो प्रोनाउन्सिएसन गर्न। नागोजी हैन, अनि ओक्वन्स हैन। अनि तपाईको यो यो अफ्रिकन उनी हो हैन, WA लोला छ कि है। यो कुन देशको भन्दा नाइजेरिया। नाइजेरिया हाल WTO को नोगोजी ओक्वन्स लोला कुन देशकै भन्दा नाइजेरिया। उन चाहिँ तपाईको 2021 हैन, 21 फेब्रुअरी 5 तारिकदेखि फेब्रुअरी 5 तारिकदेखि चाहिँ
डब्लुटिओको सिओमा अथवा कार्यकारी निर्देशकमा प्रमुखमा को छन् भनेर सोध्यो भने हुन त अङ्ग्रेजीमा प्रेसिडेन्ट भनिन्छ सम्भवतः होइन। यो नोगोजी ओकोन्जा लोला भन्ने चाहिँ हुनुहुन्छ है। यो ल यो 5 तारिक है, फेब्रुअरी 5 तारिक हो। अब म तपाईँलाई के कुरा गर्छु भन्दा डब्लुटिओ र नेपाल भन्ने चाहिँ कुरा गर्छु है त। त्यो सामान्यतया के बुझ्नुहोस् भने डब्लुटिओ भनेको विश्वको व्यापारीहरूको सबैभन्दा ठुलो संस्था हो। यो संस्थाबाट संसारमा जति पनि तपाईँको व्यापार मतलब बिजनेस हुन्छ यी बेला भन्दा नि हुन्छ। यी बेला यसको अलि अप्ठ्यारो छ कि यी बेला भन्दा मात्रै बुझ्नु न यसको इवेला हो, तर यी बेला भन्दा नि बुझिन्छ है। डब्लुटिओ भनेको विश्व व्यापार सङ्गठनको सबभन्दा यो 5 तारिक है, यो चाहिँ कति भने 2021 फेब्रुअरी 5 तारिकदेखि चाहिँ इबेला भनौँ न, अहिले मैले भन्थेँ नोगोजी ओकोन्जा इबेला भन्ने लेडी चाहिँ डब्लुटिओको चाहिँ 2021 फेब्रुअरी 5 देखि चाहिँ यिनी चाहिँ प्रेसिडेन्ट अथवा कार्यकारी निर्देशकको रूपमा हुनुहुन्छ होइन। म तपाईँलाई फेरि एकचोटि जानकारी गरौँ, हुन त कतिले पढि पनि सक्नु भएको यहाँ कुरा गर्नुभएको छ। र डब्लुटिओ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन सबैलाई थाहा छ रहेछ। डब्लुटिओ हुनुभन्दा अगाडि यसको रूप के थियो, ग्याट भनेको जेनरल एग्रिमेन्ट ट्रेड एन्ड ट्यारिफ। यसको स्थापना 1 जनवरी 1948 मा भयो होइन। त्यसपछि 1967 मा चाहिँ तपाईँको केनेडी राउन्ड भन्ने एउटा बैठक भएको थियो अनि अन्तत त्यही बैठककै अनुरूपले चाहिँ तपाईँको 1 जनवरी 1995 मा चाहिँ ग्याटबाट डब्लुटिओमा रूपान्तरित भयो होइन। र सुरुमा संस्थापक राष्ट्र 124 वटा थियो, हाल 164 रहेछ भनिसक्यौँ। मुख्यालय कहाँ छ भन्दा तपाईँको जेनेभा स्विजरल्यान्डमा रहेको छ होइन। अनि डब्लुटिओको हाल अन्तिम सदस्य राष्ट्र को भन्दा अफगानिस्तान चाहिँ अहिले हामीले भने 29 जुलाई 2016 मा मेम्बर बन्यो होइन। र यसको मुख्य अङ्ग 4 वटा छ। 4 वटा मध्ये सबभन्दा ठुलो अङ्ग भनेको चाहिँ मन्त्री परिषद बैठक हो है। सबभन्दा ठुलो अङ्ग भनेको कुन रहेछ, मन्त्री स्तरीय सम्मेलन अथवा बैठक हो होइन। र डब्लुटिओमा ब्लू बक्स भन्नाले के बुझिन्छ भन्दा कृषि क्षेत्रको अनुदान, यसै गरी डम्पिङ भन्नाले चाहिँ कुनै पनि वस्तु कम वस्तुमा चाहिँ कति हुन्छ सर भन्नुभएको छ। यहाँ मैले पुरै बुझिनँ है। यो मुख्य अङ्ग भनेको चाहिँ अब हामीले कुरा गरिहाल्यौँ, के भन्यौँ भन्दा मन्त्री परिषद सम्मेलन होइन। अनि यो चाहिँ 2 वर्षको अन्तरालमा बस्छ है। ल अब म तपाईँलाई डब्लुटिओ र नेपाल हामीलाई खास सोध्ने भनेको यही हो है। अब चाहिँ लेख्नु डब्लुटिओ र नेपाल। हामीलाई सोध्न सक्ने सम्भावित प्रश्न भनेको यहाँबाट बढी सोध्न सक्छ है, डब्लुटिओ र नेपाल। अब यसको बारेमा सबैलाई थाहा छ है। नेपालले डब्लुटिओको सदस्य कहिले बन्यो भन्दा चाहिँ तपाईँको यो नेपालले चाहिँ तपाईँको डब्लुटिओको सदस्यताको लागि है सदस्यताका लागि 362 वटा है, 362 वटा प्रश्नको जवाफ दिनु परेको थियो कि है। नेपालले डब्लुटिओको मेम्बर प्राप्त गर्नलाई 362 वटा प्रश्नको जवाफ दिनु परेको थियो। अन्ततः यी सबै प्रश्नको जवाफ दिइसकेपछि अन्ततः नेपालले डब्लुटिओको सदस्यता कहिले प्राप्त गर्यो भनेर हामीलाई धेरै पटक सोधेको छ है। र नेपालले चाहिँ अनि 23 अप्रिल है, 23 अप्रिल 2004 मा नेपालले डब्लुटिओको सदस्यता प्राप्त गरेको। धेरै पटक सोधेको हो लोकसेवाले होइन। यो सिओको कार्यकाल कति वर्ष हुन्छ भन्दा मलाई जहाँसम्म लाग्छ तपाईँको म ठ्याक्कै त भन्न सकिनँ, 5 वर्ष हुने सम्भावना बढी छ। अधिकांशको चाहिँ 5 वर्ष, मैले ठ्याक्कै भन्न सकिनँ होइन। भनेको नेपालले डब्लुटिओको सदस्यता कहिले प्राप्त गर्यो भन्दा 2004 23 अप्रिल 2004 भनेको यो भनेको 2061 साल होइन, वैशाख 11 गते। खास भनेको यही हो हामीलाई मुख्य चाहिने है। नेपालले डब्लुटिओको सदस्यता कहिले प्राप्त गर्यो भन्दा 23 अप्रिल 2004। यदि उसमै सोध्यो भने कति हुन्छ भन्दा 2061 साल वैशाख कति गते हुन्छ भन्दा 11 गते है। र नेपाल डब्लुटिओको सदस्य राष्ट्र कति हो भनेर सोध्यो भने 147औं राष्ट्र। यो टु दि पोइन्ट यही हो अहिलेसम्म लोकसेवाले सोधेको मध्ये है। नेपालले डब्लुटिओको सदस्यता प्राप्त गर्नुभन्दा अगाडि 362 वटा प्रश्नको फेस गर्नु परेको थियो होइन। त्यो प्रश्नको सबै जवाफ दिइसकेपछि सन्तुष्ट भइसक्यो। यस मैले त्यहाँ थिएन, 4 वर्ष हुँदो रहेछ है उसको कार्यकाल चाहिँ है। र नेपालले डब्लुटिओको सदस्य कहिले प्राप्त गर्यो 23 अप्रिल कति 2004 मा, अथवा नेपालले भन्यो भने 2061 साल वैशाख कति गते 11 गते। र नेपाल डब्लुटिओको कतिौं सदस्य राष्ट्र हो भन्दा त 147औं सदस्य राष्ट्र हो होइन। र तपाईँलाई जानकारी गरौँ, यो 23 अप्रिल 2004 मा प्राप्त गर्नुभयो, तर
नेपालले त्योभन्दा पहिले डब्लुटिओको लागि कहिले निवेदन दिएको थियो भन्दा 1998 मा। यो जानकारीहरू चाहिँ यो डब्लुटिओमा होइन सम्बन्ध भइसकेपछि यो व्यापार बिजनेसको लागि अलिक धेरै सहज हुन्छ भने जस्तै सहज त भएको छैन। तैपनि के बुझ्नु भने नेपालले डब्लुटिओको सदस्य प्राप्तको लागि सबभन्दा पहिला निवेदन 1998 मा दिएको थियो। त्यसपछि उसले के गर्यो नेपालले भन्दा 362 प्रश्नको फेस गरिसकेपछि बल्ल डब्लुटिओले अनि विश्वस्त भइसकेपछि नेपाललाई अन्ततः 23 अप्रिल 2004 मा के हो सदस्यता प्रदान गर्यो। अथवा नेपालले डब्लुटिओको सदस्यता कहिले प्राप्त गर्यो भन्दा 23 अप्रिल 2004। यदि नेपालीमै सोध्यो भने चाहिँ 2061 साल वैशाख कति 11 गते। अनि नेपाल डब्लुटिओको कतौँ सदस्य राष्ट्र भन्दा 127 है। ल डब्लुटिओको बारेमा खासै तपाईँहरूको त्यस्तो त केही चाहिँ छैन होला जस्तो लाग्छ मलाई। अनि अर्को कुरा तपाईँलाई भनौँ, एउटा कुरा भन्नै पर्यो चाहिँ यो नेपालले डब्लुटिओको कति पैसा खर्च बिहोर्छ भनेर सोध्यो भने 0.001% मेम्बर बनेपछि त खर्च बिहोर्नु पर्यो नि। यदि सोध्यो भने नेपालले डब्लुटिओको मेम्बर त बन्यो, कहिले बन्यो 23 अप्रिल 2004। अनि डब्लुटिओमा नेपालले कति खर्च बिहोर्छ भन्दा 0.016% खर्च बिहोर्छ। याद गर्छ है, 0.016% खर्च बिहोर्दछ। र यसै अन्तर्गत चाहिँ तपाईँको यो नेपालले डब्लुटिओसँग सम्पर्क गर्ने मन्त्रालय कुन हो भन्दा वाणिज्य तथा आपूर्ति मन्त्रालय है। वाणिज्य तथा आपूर्ति मन्त्रालय। सुन्नुहोस् है, यो नेपालको बारेमा चाहिँ सोध्न सक्ने सम्भावना बढी हुन्छ है। हामीलाई के सोध्छ, नेपालले डब्लुटिओको सदस्यताको लागि कहिले निवेदन दिएको थियो भन्दा कहिले रहेछ 1998 मा हो। अनि कतिवटा प्रश्नको नेपालले जवाफ दिनु परेको थियो डब्लुटिओको भन्दा 362 प्रश्नको। अन्ततः नेपालले डब्लुटिओको सदस्यता कहिले प्राप्त गर्यो भन्दा 23 अप्रिल 2004 मा। अथवा यदि नेपालीमा सोध्यो भने 2061 साल वैशाख कति गते भन्दा चाहिँ 11 गते हो। अनि यसै गरी नेपाल कतौँ सदस्य राष्ट्र डब्लुटिओको भन्दा 147 राष्ट्र। अनि यसै गरी नेपालले डब्लुटिओको कति पैसा खर्च बिहोर्छ, मेम्बर भएपछि त बिहोर्नु पर्यो नि। भनेको 0.016% खर्च बिहोर्छ। र यो डब्लुटिओसँग नेपालको कुन चाहिँ निकायले चाहिँ सम्बन्ध राख्छ भन्दा तपाईँको वाणिज्य तथा आपूर्ति मन्त्रालयले सम्बन्ध राख्छ है। र कसैले के छ भाइ बहिनीहरूलाई ल भन्नु त यो डब्लुटिओको बारेमा के छ। 362 को भन्नुभयो हजुरले। भनेको 362वटा प्रश्नहरूको जवाफ दिनु परेको थियो कि। अनि 1998 मा के गयो भन्दा 1998 मा चाहिँ नेपालले डब्लुटिओको सदस्यता प्राप्त गर्नको लागि 1998 मा निवेदन हालेको थियो। तर तत्काल दिएन, त्यसमा त छानबिन हुन्छ नि। यो सर डम्पिङ भनेको कुनै पनि तपाईँको वस्तुलाई चाहिँ कम मूल्यमा बिक्री गर्नु। जस्तो तपाईँले 300 मा मतलब खरिद गर्नु भएको छ, तर त्यस्तै पर्यो, त्यसको कुनै भ्यालु लेस भयो भने कहिलेकाहीँ तपाईँको भनौँ न 250 200 पनि बिक्री गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसलाई भन्छ डम्पिङ है। यो व्यापारमा चाहिँ डब्लुटिओको मा चाहिँ डम्पिङ भन्नाले के बुझिन्छ भन्दा कम मूल्यमा वस्तुको बिक्री गर्न डम्पिङ भनिन्छ। अनि ब्लू बक्स भन्नाले के भन्छ, सामान्य दुई सोध्न सक्छ। ब्लू बक्स भनेको चाहिँ कृषि क्षेत्रको अनुदान भन्ने बुझिन्छ है नि त। सबैभन्दा बढी खर्च बिहोर्ने भनिरहनु परेन, सबैभन्दा खर्च बिहोर्ने राष्ट्र त यसमा कुन कुन छ भन्दा अमेरिका भइरह्यो भनिरहनु परेन होइन। अमेरिका, जापान आदि इत्यादि देशले। तर हाम्रो देशले चाहिँ 0.01% बिहोर्छ है। यो डब्लुटिओको बारेमा उनीहरूले बुझ्नु होला। अब म चाहिँ खास चाहिँ स्पेसली ब्याङ्कै लागि नै हो होइन। यो बाँकी एक क्लास भन्दा पनि हुन्छ। त्यसपछि म तपाईँलाई चाहिँ उतातिर जान्छु है। केमा जान्छु भन्दा चाहिँ अब विश्व ब्याङ्कतिर जानु पर्यो है। डब्लुटिओको बारेमा के छ, कसैलाई के सोध्नु भनेर सामान्य यही नै हो। के सोध्छ भन्दा यो डब्लुटिओको स्थापना सोध्न सक्छ होइन, मुख्यालय सोध्न सक्छ, अथवा कुल सदस्य राष्ट्र सोध्न सक्छ। अनि त्यसपछि नेपालले कहिले मेम्बर प्राप्त गर्यो त्यो सोध्न सक्छ है। सिओ को अरे सर अहिले भन्थ्यो नि हामीले समथिङ इबेला मात्रै बुझ्नुहोस्, नामै अप्ठ्यारो छ इबिला। कुन देशको भन्दा यो चाहिँ नाइजेरियाको है। नाइजेरियाको। अहिले मैले 2021 फेब्रुअरी 5 तारिक चाहिँ यिनी चाहिँ के हो भन्दा चाहिँ डब्लुटिओको चाहिँ सिओमा चाहिँ उनी चाहिँ के भएको नियुक्त हुनुभयो है। ल यो डम्पिङ भनेको कुनै पनि वस्तु कुनै पनि वस्तुको कम मूल्यमा बिक्री गर्नलाई हुने भन्छ है। कुन भाषाको प्रयोग हुन्छ भन्दा यसमा चाहिँ तपाईँको मुख्यतः त अङ्ग्रेजी नै भनिरहनु परेन है। अङ्ग्रेजी नै हो। सामान्यतः एउटा कुरा बुझ्नु भने संसारका जति पनि मुख्य निकायहरूमा चाहिँ अङ्ग्रेजी र फ्रेन्च चल्छ
है, अङ्ग्रेजी र फ्रेन्च चल्छ र यसमा चाहिँ मुख्य चाहिँ उनी हो। ल अब म तपाईहरुलाई अब WTO पछि अब विश्व बैंकतिर जान्छ है। विश्व बैंक है, विश्व बैंक अथवा यसलाई के भन्छ वर्ल्ड बैंक पनि भन्छ। है विश्व बैंक। अब विश्व बैंक भनेर नासु असैले नि पर्छ है। यो सुन्नुस्, यो WTO को बारेमा त नासु असैले नि पढ्नुपर्छ भनिरहनु परेन है, मजाले नि पर्छ। अनि यो विश्व बैंकमा सायद नपढे पनि तपाईको उच्च पढ वाणिज्य तथा आपूर्ति मन्त्रालय है। यो त्यो अहिले हामीले भन्यौं WTO सँग चाहिँ नेपालको कुन मन्त्रालयसँग सम्बन्ध छ भन्दा वाणिज्य तथा आपूर्ति मन्त्रालय है। यो विश्व बैंक भनेको भनिरहनु परेन, संसारकै सबैभन्दा ठुलो बैंक हो है। र मैले तपाईलाई के पनि कुरा गरेको थिएँ भने जस्तो हिजो कहिले नासुको जाँच दिनुभएको थियो भने यो संयुक्त राष्ट्र सङ्घको यो जुन छ नि विशिष्टिय संस्थाहरू चाहिँ 15वटा छ। 15वटा मध्येमा तपाईँको ब्याङ्कसँग रिलेटेड यदि जम्मै त्यसको खाले चाहिँ कहाँ छ भनेर भन्दा चाहिँ तपाईँको यो कोरोनाले गर्दा सुन्नुहोस्, यो लास्ट समिट चाहिँ कोरोनाले गर्दा फेरि यिनीहरूको उनी भइरहेछ। त्यसो हुनाले यो ठ्याक्कै तपाईँलाई मैले उनी भन्न सकिनँ, भागै छैन। त्यसपछि झन्डै झन्डै उनी पछि 2018 पछि भन्दा पनि हुन्छ है। 20 मा हुनुपर्ने भएन है। त्यस भएर मैले तपाईँलाई चाहिँ विश्व बैंकतिर लगेँ है त। विश्व बैंक भनेको संसारकै सबैभन्दा ठुलो बैंक हो भनिरहनु परेन। 4 अङ्ग फेरि सुन, 4 विश्व बैंकको यहाँ सोध्दै हुनुहुन्छ एकजनाले भनेको मन्त्री परिषद, महापरिषद, परिषद र सचिवालय। सुन्छ है, यहाँ WTO को मुख्य 4 अङ्ग भनेको मन्त्री परिषद 1, महापरिषद 2 हो, परिषद 3 अनि सचिवालय 3। सचिवालय भनेपछि भनिरहनु परेन, प्रशासनिक निकाय भइहाल्यो होइन। तर WTO को सबभन्दा ठुलो अङ्ग भनेको चाहिँ के हो भन्दा चाहिँ मन्त्री परिषद हो कि। ल अब म तपाईँलाई WTO बाट कहाँ लगेँ भन्दा चाहिँ तपाईँको विश्व बैंकतिर लगेँ। विश्व बैंक भनेको संसारकै सबैभन्दा के हो ठुलो बैंक हो है। अब यसको स्थापना कहिले भयो भन्दा चाहिँ लेख्नुहोस्, स्थापना धेरैलाई थाहा छ भन्नु परेन है। 27 डिसेम्बर है, 27 डिसेम्बर 1945। विश्व बैंक भनेको संसारकै सबभन्दा ठुलो बैंक हो। स्थापना कहिले भयो? 27 डिसेम्बर 1945 भयो है। यसको चाहिँ के हो भन्दा स्थापनाका यसको उद्देश्य है, यसको मुख्य उद्देश्य के त है। WTO पछि हामी विश्व बैंक हौँ। यो विश्व बैंकको मुख्य उद्देश्य के हो भने युद्धपीडित मुलुकलाई, यो चाहिँ सेकेन्ड ग्रेट वार पछि स्थापना भयो कि होइन। यो भनेको यसको मुख्य अब्जेक्ट युद्धपीडित मुलुकलाई आर्थिक सहयोग गर्नु, मुलुकलाई आर्थिक सहयोग गर्नु, आर्थिक के गर्नु सहयोग गर्नु हैन। भनेको विश्व बैंकको स्थापना कहिले भयो? 27 डिसेम्बर 1945 है। अनि यसको मुख्य उद्देश्य भनेको युद्धपीडित मुलुकलाई आर्थिक सहयोग गर्नु। यो उद्देश्यले चाहिँ तपाईको विश्व बैंकको के भएको थियो? स्थापना भएको थियो हैन। स्थापना भएको थियो हैन। यसले चाहिँ खास चाहिँ यसले चाहिँ सन् 1947 मा 47 मा चाहिँ यो संयुक्त राष्ट्र सङ्घको चाहिँ यो के भन्छ विश्वविद्यालय संस्थाको मान्यता प्राप्त गर्यो। याद गर्नुहोस् है, विश्व बैंकको स्थापना कहिले भयो? 27 डिसेम्बर 1945। सुरुमा यो चाहिँ सेकेन्ड ग्रेट वार पछि स्थापना भएको हुनाले यसको मुख्य उद्देश्य नै युद्धपीडित मुलुकलाई आर्थिक सहयोग गर्नु थियो, यसको मुख्य खास उद्देश्य है। अनि त्यसपछि यो चाहिँ कहिले बन्यो भन्दा स्थापना पछि, स्थापना कालको 2 वर्षपछि चाहिँ यो विश्व के भन्छ संयुक्त राष्ट्र सङ्घको के भन्दा विशिष्टिय संस्था बन्यो। कहिले बन्यो भन्दा 1947 हैन। र यसको कुल सदस्य राष्ट्र है, विश्व बैंकको कुल सदस्य राष्ट्र हाल कति छ भन्ने सोध्न सक्छ। कुल सदस्य राष्ट्र चाहिँ 189 है। संयुक्त राष्ट्र सङ्घ हाल चाहिँ टोटल सदस्य राष्ट्र त कति छ भन्दा यो यो बैंक हो, तर खास चाहिँ बैंकै हो क्लास हैन। अरूलाई पनि काम लाग्छ, नातिनु होला। ल मैले अहिले WTO बाट विश्व बैंकमा गएँ। विश्व बैंक भनेको चाहिँ सन् 1945 2 सेप्टेम्बरमा सेकेन्ड ग्रेट वार सक्यो। त्यसपछि स्थापना भएको संस्थाको नामको कुरा गर्नुपर्दा यो संयुक्त राष्ट्र सङ्घ अन्तर्गतै पर्छ हैन। डिसेम्बर 1945 मा विश्व बैंकको स्थापना भयो।
यसको मुख्य उद्देश्य के थियो? युद्ध पीडित मुलुकलाई आर्थिक सहयोग गर्नु थियो सुरुमा है। र यो चाहिँ विश्व ब्याङ्क चाहिँ संयुक्त राष्ट्र सङ्घको विशेषज्ञ संस्थामा कहिले दर्ता भयो भन्दा त्यसको 2 वर्षपछि 1947 मा। हाल कुल सदस्य राष्ट्र कति छ विश्व ब्याङ्कको भन्दा तपाईँ 198 है, 189। अब मुख्यालय कहाँ छ त यसको मुख्यालय? प्रधान कार्यालय यसको मुख्यालय तपाईँको कहाँ छ भन्दा तपाईँको वासिङटन डिसी। सबैभन्दा के हेक्का राख्नु भने यो ब्याङ्कसँग रिलेटेड संसारमा जति पनि मुख्य अङ्गहरू छ त्यो चाहिँ वासिङटन डिसीमा छ। अमेरिकाको राजधानी वासिङटन कस डिसी युएसए है। सामान्य रूपमा जानकारी होस् है। यो विश्वयुद्ध पछि सेकेन्ड ग्रेट वार पछि स्थापना भएको ठुलो ब्याङ्कको नाम नै के हो भन्दा त विश्व ब्याङ्क हो। स्थापना 27 डिसेम्बर 1945। यसको मुख्य उद्देश्य सुरुमा के थियो? युद्ध पीडित मुलुकलाई आर्थिक सहयोग गर्नु थियो है। र यो चाहिँ संयुक्त राष्ट्र सङ्घको विशेषकृत अङ्गमा अथवा मुख्य एजेन्टमा कहिले दर्ता भयो भन्दा 1947 मा। अथवा विश्व ब्याङ्क संयुक्त राष्ट्र सङ्घको विशेषज्ञ संस्थामा कहिले सम्बद्ध भएको हो अथवा होइन सूचीकृत भएको भन्दा 1947 मा। यसको प्रधान कार्यालय कहाँ छ? अमेरिकाको वासिङटन डिसीमा छ है। यसै गरी हाल कुल सदस्य राष्ट्र कति छ भन्दा 189 वटा छ। त्यो मध्येमा नेपाल पनि एक हो। है। र अब तपाईँलाई भन्नुपर्दा अब विश्व ब्याङ्क भन्नाले एउटा मात्रै संस्था जनाउँदैन होइन। विश्व ब्याङ्क हुनुको लागि तपाईँको 5वटा ब्याङ्क मिलेर बल्ल विश्व ब्याङ्क बन्छ। याद गर्नुहोस्, विश्वको सबभन्दा ठुलो संस्था ब्याङ्कको नाम के रहेछ? विश्व ब्याङ्क हो। स्थापना 27 डिसेम्बर 1945 मा। मुख्यालय कहाँ छ? वासिङटन डिसीमा छ अमेरिकाको है। अनि सुरुमा यसको उद्देश्य के थियो? युद्ध पीडित मुलुकलाई आर्थिक सहयोग गर्नु। यो चाहिँ संयुक्त राष्ट्र सङ्घको कहिले होइन विशेषकृत अङ्गमा यो सूचीकृत भयो भन्दा 1947 मा। हाल कुल सदस्य राष्ट्र कति छ भन्दा 189 वटा छ। मुख्यालय चाहिँ कति छ भन्दा मुख्यालय चाहिँ वासिङटन डिसी हामीले भनिसक्यौँ है। र विश्व ब्याङ्क हुनको लागि चाहिँ तपाईँको 5वटा ब्याङ्क बनेर बल्ल विश्व ब्याङ्क बन्दछ है। 5वटा ब्याङ्क बनेर बल्ल विश्व ब्याङ्क बन्छ। अब ती कुन भने विश्व ब्याङ्क अन्तर्गत 5वटा वित्तीय संस्थाहरू है त। विश्व ब्याङ्क अन्तर्गत है, विश्व ब्याङ्क अन्तर्गत 5वटा वित्तीय संस्थाहरू। त्यो चाहिँ हामीलाई सोधिन सक्छ अथवा तलका मध्ये कुन वित्तीय संस्था पर्दैन विश्व ब्याङ्कमा भनेर सोधिन सक्छ। विश्व ब्याङ्क अन्तर्गत 5वटा वित्तीय संस्थाहरू के पर्दछन् त? अहिले सुन्नुहोस् है। विश्व ब्याङ्क अन्तर्गत 5वटा संस्थाहरू के पर्छ? नम्बर 1 है। नम्बर 1 मा पर्छ तपाईँको आइबिआरडी है। आइबिआरडी है। यो भनेको सुन्नुहोस्, विश्व ब्याङ्क अन्तर्गत कतिवटा ब्याङ्क अन्तर्गत विश्व ब्याङ्कसँग कतिवटा ब्याङ्क सम्बन्ध छ भन्दा 5वटा मुख्य वित्तीय संस्था मिलेर बल्ल विश्व ब्याङ्क बन्छ। त्यो मध्येमा एक हो आइबिआरडी। यो भनेको इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट भनिन्छ कि है। यो नेपालीमा चाहिँ के भने पुनर्निर्माण तथा विकासको लागि अन्तर्राष्ट्रिय ब्याङ्क भनिन्छ। भनेको इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट होइन। अब यसको स्थापना कहिले भयो भने यो पनि 1945 मा स्थापना भयो। सन् 1945 मा स्थापना भयो है। भनेको विश्व ब्याङ्क हुनलाई कतिवटा निकाय चाहिँदो रहेछ भन्दा 5वटा चाहिन्छ वित्तीय संस्थाहरू। एक हो आइबिआरडी। यो भनेको इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट। यसमा नेपालीमा ठ्याक्कै भन्नुपर्दा के हुन्छ भन्दा तपाईँको पुनर्निर्माण तथा विकासको लागि अन्तर्राष्ट्रिय ब्याङ्क भनेर चिनिन्छ है। अनि 2 मा चाहिँ तपाईँको आइडिए भन्छ। 2 नम्बरमा चाहिँ आइडिए है। यो आइडिए भनेको के हो नि होला भने इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन है। धेरैले थाहा होला। आई भनेको इन्टरनेसनल भइहाल्यो होइन। इन्टरनेसनल। डी भनेको के रहेछ? डेभलपमेन्ट एसोसिएसन है। भनेपछि विश्व ब्याङ्क अन्तर्गत कतिवटा वित्तीय संस्था पर्छ? 5वटा। 1 मा आइबिआरडी। आइबिआरडी भनेको इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट। स्थापना 48 मा भयो होइन। त्यसपछि अर्को के रहेछ? आइडिए। आइडिए भनेको इन्टरनेसनल डेभलपमेन्ट एन्ड एसोसिएसन है। यसलाई चाहिँ तपाईँको नेपालीमा चाहिँ अन्तर्राष्ट्रिय विकास सङ्गठन भनेर चिनिन्छ। यो यसको स्थापना सन् 1960। कहिले भन्दा सन् 1960 मा हो है। याद गर्नुहोस्, विश्व ब्याङ्क अन्तर्गत 5वटा वित्तीय संस्था पर्छ। आइबिआरडी, आइडिए।
आइबिआरडी भनेको इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट। नेपालीमा के रहेछ यसको भनेको नेपालीमा चाहिँ पुनर्निर्माण तथा विकासलाई अन्तर्राष्ट्रिय संस्था। यो आइडिए भनेको इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन भनेको नेपालीमा के हुन्छ भन्दा अन्तर्राष्ट्रिय विकास सङ्गठन हो है। अनि अर्को चाहिँ तपाईँको 3 मा चाहिँ अब आइएफसी अर्को चाहिँ के रहेछ आइबिआरडी, आइडिए र आइएफसी। तपाईँले ब्याङ्कको भावना सायद अङ्ग्रेजीमै आउला। आइएफसी भनेको इन्टरनेसनल फाइनेन्स कर्पोरेसन भन्नु पर्यो। आई भनेको के रहेछ इन्टरनेसनल हैन, इन्टरनेसनल फाइनेन्स हैन, इन्टरनेसनल फाइनेन्स। अनि सी भनेको के रहेछ भन्दा त कर्पोरेसन भइगयो हैन, कोर्पोरेसन। एउटा आइबिआरडी, अर्को आइडी, अर्को आइएफसी भनेको इन्टरनेसनल फाइनेन्स कर्पोरेसन है। भनेको नेपालीमा चाहिँ यसको के हुन्छ भन्दा यसको चाहिँ तपाईँको अन्तर्राष्ट्रिय वित्तीय संस्थान है। यो चाहिँ सन् 1956 मा स्थापना भएको। 1956 मा स्थापना भएको है। कतिवटा भयो? 5 वटा भनेको 3टा भयो। अब हामी 4 वटा जाउँ। अर्को चाहिँ हो तपाईँको के हो भन्दा तपाईँको आइसिएसआइडी है। एउटा आइबिआरडी, आइडिए, आइएफसी अनि आइसिएसआइडी। यसको चाहिँ अलिकति लामै छ। यो आई भनेको तपाईँको इन्टरनेसनल भइगयो होइन, इन्टरनेसनल भयो होइन, इन्टरनेसनल होइन। सी भनेको सेन्टर, एसइएनटिआरई, इन्टरनेसनल सेन्टर। ओहो देख्नु भयो अरे के हो यहाँ के छ 1948 कि 1948 आइडिआरडीको तपाईँको 1948 हो है, 45 हो है। आइबिआरडीको स्थापना कहिले हो भनेर यहाँ एकजनाले सोध्दै हुनुहुन्छ। 1948 मै हो है स्थापना। अनि अर्को मैले इन्टरनेसनल सेन्टर फर सेटलमेन्ट है, सेटल एसइटिटिएल सेटलमेन्ट। अनि आई भनेको इन्भेस्ट, इन्भेस्ट होइन है। एससी एसआइडीको यसको पूर्ण फुल फर्म